हेलो गुड मर्निङ। आज चाहिँ यो पावर टेलरको विषयमा अब मेरो घरमा भएको समस्या यसो तपाईँहरूलाई देखाउन आँटेको। यो चाहिँ हामीले आलु रोप्नको लागि यसो यो बारी जोत्नको लागि गर्दाखेरि चाहिँ यहाँदेखि चाहिँ कालो धुवा फ्याँक्ने स्टार्टै नहुने। यो चाहिँ कसरी सल्भ गऱ्यौँ भन्दाखेरि हामीले यसो गएर बाइक बनाउने फिटर ल्याएर आउँदाखेरि चाहिँ तपाईँको यो चाहिँ प्लगको कारणले रहेछ। हामीले चाहिँ टक्कै यो चलाएर चाहिँ अब हप्तामा या महिनामा स्टार्ट गर्नुपर्ने रहेछ। यो चाहिँदा मात्रै स्टार्ट गर्दाखेरि चाहिँ यो चाहिँ प्लग चाहिँ बिग्रिँदो रहेछ र यसरी कालो धुवा फ्याँक्दो रहेछ। फेरि चाहिँ यहाँनिर हुँदो रहेछ यस्तो खालको, यहाँ देख्नु हुँदैछ। यसको चाहिँ अब हामी प्लग फेर्नेछौँ। काम चलाउ चाहिँ बनाइराखेका थियौँ। यो चाहिँ प्लग चाहिँ गएकै गर्दो रहेछ। यो पावर यहाँ देखाउनु त। रहेछ यो सिलगढीमा चाहिँ 2100 रुपियाँमा पाउँदो रहेछ। सिलगढी गएको बेलामा तपाईँहरूले पनि ल्याउन सक्नुहुन्छ। र यसलाई चाहिँ अब यसरी लाउने नयाँ काम गर्दै गरेको। हा राइट, अब स्टार्ट गर्नुपर्छ। यो यसरी यस्तै हुनुपर्छ हैन? ठिकै छ। यो न्युट्रलमा राखेर चाहिँ साथीभाइहरू यो भिडियो मन पऱ्यो भने सब्सक्राइब चाहिँ गरिदिनुहोस् है। र यो मेसिन चाहिँ बिग्रिहाल्यो भने खोलखाल गर्नुभन्दा अगाडि चाहिँ यो पहिला प्लग ल्याएर चाहिँ चेन्ज गर्नुहोस्, अनि त्यहाँदेखि भएन भने मात्रै खोलखाल गर्नुहोस् है।